बेडा ओ YouTube जस्तो हात्ती भन्छ पाँच दिनपछि फेरि चेक गर्ने 5 दिनपछि म चेक गर्ने अनि त्यो रिसा आउँछ चल्ला बस्छ त्यो राख्ने नबसेकोलाई फेरि त्यो नयाँ अन्डा हालिदिने 18 दिन पुगेपछि त्यसमा सिप गर्ने फेरि यहाँ निकाल्ने। नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी बागमती प्रदेश अर्थात् अबिराम इन्क्युबेटरबाट नवलपुर गण्डकी प्रदेश अन्तर्गतको नवलपुर जिल्लामा जाँदैछौँ, जसको दूरी 176 किलोमिटर रहेको छ र यसमा हामीले मोटरसाइकलबाट यात्रा गर्दैछौँ। आजको यस भिडियोमा तपाईले देख्न सक्नुहुनेछ दुर्गामाया बाजे अर्थात् सुशीला कुखुरा फार्मको भिडियो छ। पर्यटकीय ठाउँ रहेको छ र जहाँ होटल रातो बंगला पनि एकदमै प्रख्यात रहेको छ। त्यहाँ उहाँहरूको उत्पादन राम्रो मूल्यका सहित अन्डा र मासुजन्य उत्पादनहरू खपत हुने गर्दछ। यो कुन हाँस हो खासमा? पानी यसबाट नयाँ पानी हो कि यो पानी एकपल्ट आउँदैन तपाईँको यहाँ पानी सफा छ भनेको हाम्रो घरमा यो गोरुहरू चाहिँ के हो हैन होला जुरिन नेपाली अरे हेलो गाइस, हामी यहाँको नवलपुरको ठाउँमा 5000 कुखुरावाला फोर हो। 5000 वाला कुखुरा फोर हो। फोर मात्र छ, यो पछि भर छ है साथीहरू। 20 पैसा ठिक हो। पानी परेर आइरहन्छ हौ, आएदेखि पानी। यो एउटै नट पर्न हो र हैन होला? त्यो माथि पर्न छोड्छ, त्यहाँ उठाउँदै ल्याउँदै गर्ने कहिले कहिलेको अबदेखि चाहिँ धेरै दिनमा त्यहाँ लेखेर राख्नु होला नि, आज उठाएको डेट मात्रै लेखिदिनु भयो भने हुन्छ कि अर्कै गर्नु पर्दैन। 10-15 दिन त्यो फाल्दिनु न, त्यो दुर्गन्ध गरिदियो त्यो पड्केको वाला चाहिँ। तलको कुखुरा फेरि यहाँ त्यति कट्दैन। मैले 800 रुपियाँमा मेरो जान्छ, तलको कट्दैन किनभने तिनीहरूले पुरै त्यो खोरभित्रबाट छोड्दैन कि दाना खुवाउँछ। दाना खुवाएपछि ब्रोइलर जस्तो हलक्क ठुल्ठुलो हुन्छ नि, त्यो काट्दा फेरि त्यो पछाडिको भागमा त बोसो हुन्छ। त्यो पिकअपमा लिएर आउँछ, 500 रुपियाँ किलो दिन्छु भन्न आउँछ, तर त्यो खास यहाँ बिग्दैन किनभने यहाँ चाहिँ छोडेको हुनुपर्छ मेरो त। किनकि बिहान
दाना मैले त्यो बजारको दाना खुवाउने भनेको नै चल्लामा 1 महिना मात्रै हो 1 नम्बर दाना। त्यसपछि मकै गहुँ पिना के हुन्छ सानो मिल्छ ल्याउँछ। ऊ त्यसमा फर्काउनु पर्छ त्यो पनि बनाइदिएछ। यो अर्को पुरानो पनि बनाइदिएछ। पुरानोमा नि अन्डा अझै छ त अन्डा छैन अब कति हुन्छ कतिवटा भयो यहाँ 80 भन्दा 1-2टा बढी नै होला कसरी गर्ने के 5 दिनपछि फेरि चेक गर्ने 5 दिनपछि चेक गर्नु चेक गर्ने अनि त्यो रिस आउँछ चल्ला बस्छ त्यो राख्ने नबसेकोलाई फेरि त्यो नयाँ अन्डा हालिदिने 18 दिन पुगेपछि त्यसमा सिप गर्ने फेरि यहाँ निकाल्ने त्यहाँ नयाँ फेरि थापाउनुहुन्छ त नयाँ अन्डाले त्यो मानव 5वटा मात्रै बसेको छैन भने सकेसम्म नहालेकै जान्छ 15-20वटा छ भने हाल्नु पनि सक्छ। यसमा नि ह्याच गर्दा यसमा नि हुन्छ दाइ यसमा निकाल्दै जाने त्यसमा सिफ्ट गर्दै जाने बुझ्नुभयो दुईटैमा जस्तै त्यसमा त 80-90वटा मात्र अट्छ अनि यसमा नि हाल्नु त्यो निक्लिने बेला नहालाउनु भएको अन्डा कलेक्सनको अन्डा हामीले हाल्दै गरेको भिडियो हेर्न सक्नुहुनेछ र पहिले उहाँले डिसीबाट चल्ने खालको मेसिन बनाउनु भएको रहेछ। त्यो मेसिनलाई हामीले एसीमा परिणत गरेर त्यो पनि मर्मत गरेका छौँ र थोरै तपाईँले पर्यटकीय क्षेत्रको रूपमा रहेको रातो बङ्गला होटल रातो बङ्गलाको रूपमा पनि देख्न सक्नुहुनेछ। जहाँ सानो भिडियो क्लिप तपाईँलाई प्रस्तुत गरेका छौँ। र हामीलाई पाहुनाको रूपमा स्वागत सत्कार गर्नुभएकोमा बाचे परिवारलाई अर्थात् मगर परिवारलाई धेरै धेरै धन्यवाद र तपाईँले अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।